नेपालमा म्याक्सस मोटर्स गाडीहरूको आधिकारिक वितरण प्यारामाउन्ट मोटर्स प्रादीप लिमिटेडले म्याक्सस T60, T70 पिकअप ट्रक र V80 कार्गो लन्च भएको छ। यी प्रिमियम गाडीहरूमा भेरिएबल जियोमेट्री टर्बोचार्जर प्रविधि सहितको 360 NM र 375 NM पिक टर्क, अधिकतम पावर 110 किलोवाट र 120 किलोवाट क्षमता प्रदान गर्ने 2.8 लिटर र 2.0 लिटर डर्बो डिजेल इन्जिन रहेको छ। यस पिकअपमा 4 एयरब्याग, इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन सहितको एबिएस, ESP, आइसोफिक्स चाइल्ड सिट टिथर्स, हिल स्टार्ट असिस्ट सिस्टम, ट्र्याक्सन कन्ट्रोल सिस्टम, इलेक्ट्रोनिक ब्रेक असिस्ट, रियल पार्किङ सेन्सर र रिभर्स क्यामेरा रहेको कम्पनीको भनाइ छ। म्याक्सस नेपाल सबैभन्दा बढी माग रहेको सर्वाधिक प्रतिष्ठित कार भएकोले म्याक्सस मोटर्सको उत्पादन ग्राहकको रोजाइमा पनि कम्पनीको दावी छ र काठमाडौँको डक्साल स्थित म्याक्सस सोरुम बुकिङ र टेस्ट ड्राइभका लागि खुला भएको छ। पुँजी बजार र वस्तु बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले लगानीकर्ताको हित संरक्षणका लागि आफूले स्वच्छ, निष्पक्ष, पारदर्शी र प्रतिस्पर्धी रूपमा काम गरिरहेको दावी गरेका छन्। मनपरि रूपमा एकैपटक ठूलो संख्यामा धितोपत्र ब्रोकर, स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज, मर्सेन्ट ब्याङ्कर लगायतको लाइसेन्स वितरण गर्न लागेको, ब्रोकरको शाखा विस्तारको अनुमति प्रक्रिया निष्पक्ष र पारदर्शी नभएको, स्टक एक्सचेन्जले ब्रोकर छनौट गर्ने र सिफारिसका लागि मात्र नियामक निकाय समक्ष पठाउने, अन्तर्राष्ट्रिय अभ्यास विपरीत नेपालले स्टक एक्सचेन्जको अधिकार खोसेको, धितोपत्र निष्कासन अनुमति दिँदा पारदर्शिता कायम नगरेको लगायतका आरोप लागिरहेका बेला अध्यक्ष हमालले आफूले निष्पक्ष रूपमा काम गरेको दावी गरेका हुन्। शेयर बजार परिसूचक निप्से सोमबार 4.62 अङ्कले बढेर 2100.71 बिन्दुमा आइपुगेको छ। विकास बैंक, बिमा र म्युचुअल फण्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार 1.93 अर्ब रुपियाँको शेयर कारोबार भएकोमा सोमबार 259 कम्पनीका 39,22,000 किता शेयर 1.47 करोड 41 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 6.45 करोड रुपियाँको शेयर किनबेच भएको छ। आदर्श लघुवित्तको शेयर 10% र मिथिला लघुवित्तको शेयर 5.5% बढेको छ। सबैभन्दा धेरै बाराही हाइड्रो पावर कम्पनीको शेयर 4.5% भन्दा धेरैले घटेको छ।